नमस्कार, म सामुदायिक रेडियो पत्रकार कृतिका आचार्य, घर कोहलपुर दुई एनसिसिएन। म आबद्ध किशोरी क्लबको, म चाहिँ किशोरी क्लब सचेतन किशोरी क्लबको सदस्य। हामीलाई चाहिँ प्लान इन्टरनेसनल अकोराप सिआइएन स्याक नेपालले चाहिँ दुई पटकसम्मको तालिम दिएको थियो नेपालगञ्जमा। नेपालगञ्जमा अवस्थित थियो त्यस तालिममा चाहिँ हामीले कसरी रिपोर्टिङ गर्ने, कसरी गएर मानिसहरूको उनीहरूको प्रतिक्रिया लिने, कसरी इन्टरभ्यू लिने भन्ने कुरा, थुप्रै कुराहरू हामीलाई सिकाउनु भयो दुई दिनको अवधिमा। त्यसबाट चाहिँ हामी सबै किशोरीहरूमा चाहिँ एउटा आत्मविश्वास चाहिँ बढ्यो पहिलाको भन्दा। जुन आत्मविश्वास चाहिँ म केही गर्न सक्छु र हाम्रो समाजमा भएका विकृतिलाई चाहिँ फैलिनबाट रोक्न सक्छु भन्ने कुरामा चाहिँ हाम्रो आत्मविश्वास बढ्यो। त्यही कुराको एक्सपिरियन्स लिएर हामी आफ्नो समाजमा आइपुग्यौँ, जहाँ चाहिँ भइरहेका बालविवाह रोक्नको लागि चाहिँ हामीले थुप्रै किसिमका भूमिका निर्वाह गर्यौँ। कसै आफ्नो टोल छरछिमेकमा भइरहेको बालविवाहमा गएर उनीहरूको उमेर थाहा पाएर स्थानीय निकायले अथवा हाम्रो जो हुनुहुन्छ स्थानीय निकाय अथवा हाम्रो टिचरहरू जसले हामीलाई यसमा लाग्ने हेल्प गर्नुभयो, लसिना दिदी लगायतका सम्पूर्ण प्लान इन्टरनेसनल स्याक नेपालका सम्पूर्ण सर म्यामहरूलाई हामीले खबर गरेर बालविवाह रोकेका पनि छौँ। र किशोरी क्लबबाट चाहिँ हामीले स्टिकर डान्स र्यालीहरू, सडक नाटकहरू, स्पिच कम्पिटिसन लगायतका यस्तै बालविवाह रोक्नका लागि जसले मद्दत गर्छन् त्यस्ता चेतनामूलक कार्यक्रम चाहिँ गर्दै आएका छौँ। त्यसमा चाहिँ अब हामीलाई हेल्प गर्ने, ट्रेनिङ दिने संस्थाहरूले चाहिँ अझ दुई पटकको ट्रेनिङ दिइसक्नु भएको छ। त्यसमा चाहिँ हामीले रिपोर्टिङ गर्न सिक्यौँ, पत्रकार कसरी चाहिँ अगाडिको हामीले जसको अन्तर्वार्ता लिन्छौँ उसको मनको भावना कसरी बुझ्नुपर्छ भन्ने कुरा सिक्यौँ। त्यसमा पनि अझै अरू तालिम दिँदै गरेमा चाहिँ हामीलाई अझै सहज हुने थियो। हाम्रो समाजमा थुप्रै त्यस्तो गतिविधिहरू हुन्छन् जसले हामीलाई चाहिँ अगाडि बढ्नबाट रोक लगाउन सक्छन्। त यस्तै त सानै त थिएस् तैँले गरेर त एकजनाले गरेर के हुन्छ र, अनि अरूले त बिहा गरिरहेछन्, हामीले पनि बिहा गरेका थियौँ हाम्रो समयमा, खै हामीलाई केही पनि भएको छैन, त एकजनाले मात्र अघि बढेर के हुन्छ, तेरै उमेरका अरू साथीहरूले गरेछन्, ऊ त्यसले गरे त्यसलाई गएर भन्, यस्ता थुप्रै किसिमको प्रतिक्रिया आउने गर्छन् जसले हामी चाहिँ हिचकिचाउँछौँ बेला बेलामा चाहिँ अगाडि बढ्न चाहिँ अलि मन चाहिँ खिन्न हुने गर्दछ। त्यस्तो बेलामा चाहिँ फेरि अरू राउन्डको ट्रेनिङहरू चाहिँ दिँदै गरेको भएमा चाहिँ हामीलाई एकदमै सहज हुने थियो। त्यस्तै हाम्रो समुदायमा चाहिँ अहिले बालविवाह पहिलाको भन्दा निकै कम भइसकेको छ। बाँकी जिल्लामा देशकै सबैभन्दा उच्च स्तरमा बालविवाह हुने गरेको मानिन्थ्यो, तर अहिले आएर चाहिँ निकै कम भएको छ। हामीले चाहिँ टोल छरछिमेकमा गएर बालविवाह गरेपछि आमा र बच्चाको शरीरमा हुने शारीरिक अस्वस्थता, मानसिक तनाव जस्ता हुने कुराहरू चाहिँ हामीले उहाँहरूले बतायो। त्यसमा उनीहरूलाई पनि अलि लाग्यो, ए हो रहेछ भन्ने जस्तो पनि लाग्यो। त्यसबाट पनि बालविवाह रोक्न चाहिँ एकदमै मद्दत पुगेको छ। त्यस्तै हाम्रो स्टेक होल्डरहरूले चाहिँ हामीलाई यस्तो गर्नुपर्छ, यस्तो गर्न हुँदैन, कसरी गएर मान्छेसँग इन्टरभ्यू लिँदाखेरि चाहिँ उनीहरूलाई के कुरा गरेर चाहिँ कन्भिन्स गर्ने, जो पनि त्यसै मान्दैन नि त अगाडि गएर ल हजुरको इन्टरभ्यू लिन्छु भनेर कसैले पनि दिँदैन, उहाँहरूले हामीले मनाउन सिक्नुपर्छ। हामीले चाहिँ अब बालविवाह रोक्न गइरहेका छौँ, तपाईँको सानो आवाजले चाहिँ देशभर गुन्जिनेछ, सबैले यसको बारेमा थाहा पाउनेछन् र बालविवाहको बारेमा चेतना फैलिनेछ भनेर यसरी सम्झाउनुपर्छ भनेर थुप्रै किसिमका हामीलाई सुझावहरू दिँदै आउनु भएको छ। त्यसको लागि चाहिँ फेरि पनि म एउटा किशोरी भएकोले चाहिँ किशोरीको नाताले चाहिँ धन्यवाद दिन चाहन्छु। म चाहिँ अहिले त्यही ट्रेनिङकै प्रभावले चाहिँ अहिले कोहलपुर रेडियो कोहलपुर एफएम 101.2 मेगाहर्जमा चाहिँ समाचार बाजिका छु। बिहान 8 बजेको समाचार चाहिँ मैले प्रसारण गर्दै आइरहेकी छु, 4-5 महिना भइसक्यो। यसबाट चाहिँ एकदमै अहिले पनि प्राउड फिल हुन्छ कि मैले चाहिँ सिआइएन अकोराप प्लान स्याक नेपालले दिएको ट्रेनिङ लिएर त्यसबाट चाहिँ अहिले आएर यसरी समाचार भनिरहेको छु। मैले भनेको समाचार चाहिँ हजारौँ मानिसहरूले सुनिरहनु भएको छ, त्यसमा एकदमै गर्व महसुस हुन्छ र म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। पहिला चाहिँ म बाल क्लबमा थिएँ, कोलपुर नगर स्तरीय बाल क्लब सञ्जालको चाहिँ सदस्य। त्यसै क्रममा चाहिँ अगाडि बढ्दै जाँदा चाहिँ मलाई त्यति थाहा भयो कि किशोरी क्लबहरू पनि हुने रहेछ, त्यसले चाहिँ बालविवाह रोक्नको लागि काम गरिरहेछन् भन्ने थाहा भयो। एउटा समाजमा बस्ने नागरिकको हैसियतले चाहिँ समाजमा के कस्ता गतिविधि भइरहेछन्, के कस्ता सकारात्मक र नकारात्मक गतिविधि के हुन् र त्यसलाई रोक्नको लागि चाहिँ हामी एकजनाले चाहिँ गरेर कतिसम्म हुने रहेछ भन्ने कुरा चाहिँ अनुभव भयो। त्यसबाट चाहिँ किशोरी क्लबमा लागियो। किशोरी क्लबमा लागेपछि चाहिँ के थाहा भयो भनेपछि बाल एउटा हामी एकजना हामी देशभरि कति धेरै हामी 3 करोड जनता छ, 3 करोड जनताले म एकजना भनेर सबैले आफ्नो स्तरबाट गर्ने हो भने बालविवाह पक्कै पनि न्यूनीकरण त होइन, एकदम उन्मूलन नै हुनेछ। त्यसबाट चाहिँ एकदमै प्रभावित भएर चाहिँ मैले म लगायत हाम्रो सचेतन किशोरी क्लबको सम्पूर्ण सदस्यले चाहिँ अगाडि बढेर
विभिन्न यस्तो बाल बाल बालिकाको दिवस हुन्छ नि, विभिन्न किसिमका किशोरी दिवस हुन्छ, बाल दिवस हुन्छ, त्यस्तो बेलामा चाहिँ विभिन्न चेतनाका क्रियाकलाप अथवा कार्यक्रमहरू गर्दै, रोडमा ऱ्याली गर्दै, अनि घर घरमा गएर स्टिकर टास्क गर्दै, अनि स्पिच कम्पिटिसन, विभिन्न किशोरी किशोरी क्लबको चाहिँ भलिबल प्रतियोगिता, जसले चाहिँ उनीहरूमा एउटा आत्मविश्वासको भावना बढोस्, आफूमा भएको ट्यालेन्ट चाहिँ प्रस्फुटन गर्ने एउटा प्लेटफर्म पाओस् भन्ने हिसाबले चाहिँ हामीले यस्ता गतिविधि गर्दै आएका छौँ। समाजमा कतिपय त्यस्ता मान्छेहरू पनि हुनुहुन्छ जसले चाहिँ एकजनाले गरेर केही हुँदैन, नलाग्दै यसमा, न तेरो कमाइ छ त्यस्तो, सानै बच्चा पनि छेस् भन्ने गर्नुहुन्छ। तर त्यसमा चाहिँ आफ्नो मात्रै हेर्ने होइन नि त, आफ्नो समाजको हेर्ने, आफ्नो देशको हेर्ने हो। म अहिले सानै छु, मैले एकजनाले गरेर पाँचजनाले सिक्छ, मैले एकजनाले, त्यस्तै हाम्रो देशभरि फैलिएका कति धेरै किशोरी हुनुहुन्छ, एकजनाले पाँचको दरले बुझ्दै जानियो भने पक्कै पनि हाम्रो देशमा चाहिँ अब आउने 2022 जुन हाम्रो अभियान छ बाल विवाह रोक्ने, त्यो चाहिँ पक्कै पनि हाम्रो अभियान चाहिँ सफल रहनेछ। बिहे पारी 20 वर्ष पारी भन्ने अभियान चाहिँ सफल हुनेछ। धन्यवाद। हाम्रो किशोरी क्लब सचेतन किशोरी क्लबले चाहिँ वडा नम्बर 12 रहेका 2-3 बाल विवाहहरू फिल्डमै गएर रोकेको छ, जसमा चाहिँ बाल विवाह भइरहेको एउटा गोप्य सूचनाको आधारमा चाहिँ हामीले प्रहरी प्रशासनलाई खबर गरेर प्रहरी प्रशासनबाट चाहिँ प्रहरी खटिएर चाहिँ त्यो विवाह रोकेको थियो। एउटा मैले आफ्नो पर्सनली पनि एउटा बाल विवाह रोकेको छु, जसमा चाहिँ केटी चाहिँ मैले चिनेकै मेरो साथी थियो, उसको चाहिँ उमेर चाहिँ 20 वर्ष नपुगेको, केटाको चाहिँ 21 वर्षको थियो। त्यसमा चाहिँ अब गएर सिधै मैले त्यहाँ गएँ, बुझ्न गएँ, मन्दिरमा भइरहेको थियो बिहा, बुझ्न जाँदाखेरि चाहिँ बिहा गर्नेलाई मतलब छैन, तँलाई के मतलब भयो, हामी बिहा गराउनेलाई मतलब छैन, बिहा हुनेलाई छैन, त बाहिरको मान्छेलाई के मतलब भयो भन्ने जस्ता थुप्रै कुराहरू आए। त्यसले चाहिँ अलि डर पनि पैदा भयो, मलाई पछि गएर केही आफ्नो सुरक्षामा केही कमी आउने हो कि आँच आउने हो कि भन्ने जस्तो कुरा पनि भएको थियो। तर चाहिँ अर्कोचोटि चाहिँ बाल विवाह हुँदाखेरि चाहिँ गोप्य सूचनाकै आधारमा उमेर पत्ता लगाएर आफ्नो स्टेक होल्डरलाई चाहिँ, अनि हाम्रो चाहिँ हामीलाई सुझाव दिने म्यामहरूलाई चाहिँ खबर गरेर चाहिँ उहाँहरूले हाम्रो नाम गोप्य राखेर चाहिँ त्यो बिहा रोकिदिनुभयो। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। बिहा यदि नाम अब खुलासा भयो भने चाहिँ उनीहरूको परिवारबाट पनि हाम्रो सुरक्षा नहुन सक्छ। अनि बाल विवाह रोक्दाखेरि चाहिँ अब यदि अब हाम्रो लसिना म्याम हुनुहुन्छ, एकदमै एक्टिभ हुनुहुन्छ, र उहाँले हामीलाई चाहिँ एकदमै मद्दत गर्नुभएको छ अघि बढ्न, जति बेला पनि उहाँलाई दिनको रातको जति समयमा पनि एकदम आपतकालीन फोन गऱ्यो अथवा मेसेज गऱ्यो भने चाहिँ उहाँले तुरुन्तै रिप्लाई दिनुहुन्छ, र बिहा भइरहेको छ म्याम, यस्तो यस्तो भयो, के गर्नु पऱ्यो हामीले भने चाहिँ तुरुन्तै सुझाव दिनुहुन्छ उहाँले, र आफू पनि आइपुग्नुहुन्छ। म त्यहाँ आउनुपर्ने अवस्था छ भने भन, म अहिले आइपुग्छु, नत्र म प्रहरीलाई खबर गरिदिन्छु, तिम्रो नाम चाहिँ गोप्य रहनेछ भन्ने यस्तो प्रतिक्रियाले चाहिँ हामीले एकदमै आत्मबल बढ्छ अगाडि। अरू यस्ता बाल विवाह रोक्नको लागि चाहिँ हामीलाई थुप्रै अरू प्रोत्साहन मिल्ने गर्दछ। त्यसको लागि चाहिँ फेरि पनि हामी किशोरीको म चाहिँ किशोरीको तर्फबाट चाहिँ सम्पूर्णलाई चाहिँ धन्यवाद दिन चाहन्छु।